स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले सी 2075 मा सोधिएको क्वेशन पेपरलाई सल्भ गरिरहेका छौं र तपाईहरुसँग डिस्कस गरिरहेका छौं। त्यो क्रममा हामीले 15 वटा क्वेशन सल्भ गरिसकेका छौं। हामीहरु क्वेशन नम्बर 15 सम्म पुरै सल्भ गरिसकेका छौं र हामीहरु क्वेशन नम्बर 16 मा छौं, जहाँ तपाईहरुलाई प्रुफ गर्ने क्वेशन सोधिएको छ। सो हामी त्यो क्वेशनलाई अब प्रुफ गर्नेतर्फ लाग्छौं। सो क्वेशन नम्बर 16 जस्तै हाम्रो क्वेशन नम्बर 16 मा सोधिएको के छ र यसमा गिवन के छ भने हामीलाई इन द एडजोइनिङ फिगर हामीलाई एउटा फिगर दिएको छ। जस्तै फिगरमा के छ भने दुईटा प्यारलल ग्रामहरु चाहिँ एकअर्कामाथि इन्टरसेक्ट भएका यस्तो छ र त्यो फिगरमा हामीलाई डीएस प्यारलल सरी यो कहाँबाट आएछ देन जस्तै यहाँ भने जस्तै हामीलाई फिगर के छ भने जस्तै हामीहरुको यो भयो एउटा प्यारललोग्राम, ठीक छ। देन त्यसै गरी मैले यहाँ एउटा अर्को प्यारललोग्राम पनि बनाउनु पर्ने हुन्छ, जसमा हामीहरुको दुईटाको बेस सेम छ यहाँ। सो बेस सेम भएको प्यारललोग्राम बनाउनु पर्ने छ। यो भयो हामीहरुको बेस थोरै सानो भएछ हैन। हामीहरुको प्यारललोग्राम दिएको छ, यस्तो छ एउटा प्यारललोग्राम र यो भयो हामीहरुको एउटा प्यारललोग्राम र यहाँ के गरिएको छ भने अर्को छ हामीहरुको प्यारललोग्राम यस्तो छ। ल यो भयो हामीहरुको अर्को प्यारललोग्राम। देन यो दुईटा यसरी जोडिएका छन्। सो हामीहरुको यो प्यारलल हुने भयो कोसँग, यो सँग हुने भयो र त्यसै गरी हामीहरुको यो लाइन हुने भयो प्यारलल यो लाइन सँग। देन अब यो लाइन त प्यारलल छँदैछ। यो कुराहरु हामीहरुलाई सबै प्यारलल छन् भनेर गिभन छ, यो मैले आफै लेखेको होइन, यहाँ सबै कुराहरु हामीहरुलाई गिभन छ। जस्तै यहाँ डीएस प्यारलल बीई भनेको छ। अब हामीहरुको यहाँ यसलाई बीईएसटी पेस्ट भनिएको छ र यसलाई दिएको छ नाम बीईएन, यहाँ दिएको छ एन र यहाँ दिएको छ डी। हामीहरुको यहाँ के भनेको छ त एडजोइनिङ फिगरमा डीएस प्यारलल टु बीई, बीडी प्यारलल टु ईएन छ र त्यसपछि बीटी प्यारलल ईएस त्यो पनि छ। सो अनि त्यसपछि हामीहरुलाई यसमा प्रुफ गर्नुपर्ने भनेको ट्रायंगल बीडीई, ट्रायंगल डीबीई, ट्रायंगल डीबीई हामीहरुको इक्वल छन् भनेर प्रुफ गर्नुपर्ने छ। र त्यसपछि हामीहरुको यसमा अर्को प्रुफ गर्नुपर्ने भनेको के हो भने प्यारललोग्राम अफ एरिया अफ प्यारललोग्राम बीईएनडी इज इक्वल्स टु एरिया अफ प्यारललोग्राम बीईएसटी भनेर पनि हामीहरुले प्रुफ गर्नुपर्ने छ। देन अब हेरौं हामी यसको प्रुफतिर जाम। हामीहरुले प्रुफमा तपाईहरुलाई थाहै छ के गर्नुपर्छ, रिजन र स्टेटमेन्ट्स लेख्छौं। जस्ट त्यो भन्दा पहिले हामीहरु गिभन लेख्छौं। हामीहरुलाई यसमा गिभन छ प्यारललोग्राम बीईएसटी एन्ड अर्को भनिएको के छ भने हामीहरुको यहाँ बीईएनडी के छन् त on the same base BE भन्ने हामीहरुको सेम बेस छ यो दुईटैको लागि र त्यसै गरी बिट्विन द सेम प्यारलल लाइन्स एन्ड बिट्विन सेम parallel lines, between same parallel lines BE
प्यारलल टु DS. सो र हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने भनेको टु प्रुभ दुईटा कुरा प्रुभ गर्नुपर्ने छ. एक नम्बरमा छ हामीहरूको ट्रायंगल DBT is congruent to triangle NES भनेर गर्नु छ. र त्यसपछि अर्को छ हामीहरूको प्रुभ गर्नुपर्ने भनेको एरिया अफ प्यारलोग्राम BE and bend is equals to area of parallelogram based area of parallelogram BEST based parallelogram. Then proof मा छ हामीहरूको अब यहाँ म सानो एउटा बक्स बनाउँछु है. सो सानो भनेको अलि ठुलो नै भएछ. सो यो भयो मेरो. म यसमा एक साइडमा प्रुफ लेख्छु र एक साइडमा मलाई जे चाहिन्छ. एक साइडमा प्रुफ, एक साइडमा रिजन. देन तपाईहरुले पनि यस्तै गर्नुहुन्छ हैन. पेपरमा टक्क एउटा टेबल बनाउने अनि मजाले अलि राम्रो ह्यान्डराइटिङमा लेख्ने एक्जाममा पनि है. सो हतार गरेर चाहिँ लेख्नु भएन. हतार गर्दा मिस्टेक हुन सक्छ है. बिस्तारै गर्ने, आरामसँग गर्ने. यहाँ लेख्छु म स्टेटमेन्ट्स र यहाँ लेख्छु म रिजन्स. मैले लेखेको स्टेटमेन्ट किन ट्रू छ त, किन हो त, त्यो कुरा म यहाँ लेख्छु. जस्तै मेरो स्टेटमेन्ट नम्बर 1 मा लेखे मैले इन ट्रायंगल हामीहरुको यहाँ जाम है. इन ट्रायंगल मैले यो दुईटा ट्रायंगललाई लिन्छु. इन ट्रायंगल DBT एन्ड इन ट्रायंगल NES भनेर लिन्छु दुईटा ट्रायंगललाई. इन ट्रायंगल DBT एन्ड NES एन्ड ट्रायंगल NES. हामीहरुको यसमा हामीहरुको ट्रायंगल DBT र ट्रायंगल NES मा हेरौं है. यहाँ हेर्दा के देखिन्छ भने हामीहरुको ट्रायंगल यो DBT ट्रायंगलमा एंगल BDT र हामीहरुको ट्रायंगल NES मा हेर्दा एंगल SNE भनेको इक्वल हुन्छ. किन? करस्पोन्डिङ एंगल्स हैन हो. त्यसैगरी हामीहरुको एंगल DNE लाई हेर्दा एंगल DNE र त्यसैगरी हामीहरुको अर्को एंगल भनेको यहाँ जस्तै सरी यो एंगल हैन, हामीले यो ट्रायंगलको लागि चाहिँ यो प्यारलोग्रामको लागि त लिइसक्यौं. सो अब यो प्यारलोग्राममा हेर्दा हामीहरुको एंगल TSE र एंगल NTB भनेका हामीहरुका करस्पोन्डिङ एंगल्सहरु भए. सो अब यहाँ लेख्छौं हामी एंगल DBDN is equals to angle SNE र त्यसैगरी हामीहरुको अर्को एंगल हामीले कुन लिएका थियौं त? अर्को एंगल थियो हामीहरुको एंगल BTN. एंगल BTN is equals to angle TSE
TSE यिनीहरुको लागि रिजन के हुने भयो त यी भनेका हामीहरुका corresponding angles भए corresponding angles देन त्यसपछि एउटा अर्को चाहियो हामीहरुले एंगल साइड एक्जियम बाट दुईटा ट्रायंगल इक्वल छन् भनेर हामी प्रुभ गर्छौं जस्तै अब यहाँ अर्को हेरौं जस्तै साइड DB र एंगल साइड NE लाई हेरौं एंगल DB र साइड DB र साइड NE यी दुईटा साइड इक्वल छन् किन साइडहरु इक्वल छन् सेकेन्डको लागि पनि यही हुने भयो रिजन र हामीहरुको यहाँ साइडहरु किन इक्वल हुने भयो त यिनीहरु भनेका त अपोजिट साइड्स अफ प्यारालेलोग्राम यी भनेका हामीहरुका भए अपोजिट साइड्स अफ प्यारालेलोग्राम प्यारालेलोग्राम पनि कुन त बेन्ड प्यारालेलोग्राम BEND प्यारालेलोग्राम का र त्यसपछि हामीले के भन्न सक्छौं त ट्रायंगल DBT इज इक्वल्स टु ट्रायंगल NES भन्न सक्छौं नियर यसरी भन्न सक्छौं बाइ के युज गरेर भयो त हामीहरुको यहाँ रिजन भनेको बाइ एंगल साइड एक्जियम बाट देन अब फेरि हेरौं हामी हामीहरुको थर्ड पॉइंट के हुने भयो भने हामीहरुको ट्रायंगल DBT इज इक्वल्स टु ट्रायंगल NES किन भने एरिया अफ कन्ग्रुएन्ट ट्रायंगल्स यो भयो हामीहरुको रिजन भयो यसको लागि एरिया अफ कन्ग्रुएन्ट ट्रायंगल्स अब हामी अलमोस्ट हामीले प्रुभ गरिसक्यौं जस्तै अब हेर भाइ हामीहरुको जुन ट्रापेजियम छ नि कुन ट्रापेजियम भनेको हामीहरुको ट्रापेजियम यानी कि DBES यो ट्रापेजियम जुन DBES छ यो ट्रापेजियम बाट मैले यदि एंगल CDF लाई हटाए भने ट्रायंगल CDF जस्तै हामीहरुले जस्तै ट्रापेजियम DBES बाट जस्तै के भन्न खोजेको भने हामीहरुको यसलाई पॉइंट नम्बर 4 मा लेख्ने छौं हामीहरुको ट्रापेजियम DBES बाट माइनस गर्यो हामीहरुले ट्रायंगल कुन त NES ट्रायंगल लाई यदि हामीहरुले ट्रायंगल NES लाई हटायौं भने इज इक्वल्स टु हामीहरुको के आउँछ त प्यारालेलोग्राम DBEND प्यारालेलोग्राम आउँछ त्यसैगरी हामीहरुले फेरि ट्रापेजियम सेम ट्रापेजियम जुन DBES ट्रापेजियम छ त्यो ट्रापेजियम बाट यदि हामीहरुले अर्को ट्रायंगल जुन हामीहरुले यहाँ DBT भनेका छौं ट्रायंगल DBT लाई हटाउँदा के आयो त अर्को हामीहरुको प्यारालेलोग्राम आयो BEST प्यारालेलोग्राम आयो देन ट्रापेजियम DBES बाट हामीहरुले फेरि घटायौं ट्रायंगल DBT यही छ हामीहरुले यहाँनिर केही गरेका छैनौं हामीहरुले यहाँनिर के गर्यौं त NES र DBT भनेका त इक्वल ट्रायंगल्स हुन् हामीहरुले यहाँनिर भनिसकेका छौं सो हामीहरुले इक्वल ट्रायंगल्स लाई दुवै साइडबाट हामीहरुले लेफ्ट साइड र राइट साइडबाट 2 2 माइनस गरे जस्तो गर्यौं के 1 1 माइनस गरे जस्तो गर्यौं लेफ्ट साइडमा जेले माइनस गर्यौं राइट साइडमा पनि त्यही गरेका छौं सो यसमा केही छैन हामीले यहाँ जस्ट के गरेका हौं त subtracting equal triangles from the same figure बाट हामीहरुले इक्वल ट्रायंगल्स चाहिँ माइनस गरेका हौं जस्तै अब पॉइंट नम्बर 5 भनेको त हामीहरुको आइसक्यो हामीहरुले ट्रापेजियम DBES बाट ट्रायंगल NES लाई माइनस गर्दा के देख्यौं त हामीहरुको ट्रापेजियम DBES बाट हामीहरुले यो ट्रायंगल लाई हटाइदियौं भने हामीहरुको प्यारालेलोग्राम
BEND आउने भयो। र त्यसै गरी हामीहरूले ट्रापिजियम, यो सेम ट्रापिजियमबाट हामीहरूले ट्रायंगल DBT ट्रायंगललाई हटायौँ भने हामीहरूको प्यारालेलोग्राम आउने भयो, BEST प्यारालेलोग्राम। सेम अब यहाँ लेख्छौँ हामी प्यारालेलोग्राम BEND इज इक्वल्स टु प्यारालेलोग्राम BEST। यसको लागि रिजन लेख्छौँ हामी फ्रम स्टेटमेन्ट 4 लाई नै हामीले यहाँ युज गर्यौं। सो यसरी हामी प्रुभ गर्न सक्छौं। यो भयो हामीहरूको क्वेशन नम्बर 16। र हामी यसपछि क्वेशन नम्बर 17, 18, 19, 20 र त्यसपछि ग्रुप डी पनि गर्नेछौं।